नमस्ते सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को निकै नै विशेषवाला भिडियोमा। अहिलेसम्म तपाईहरुको साथ र सहयोगको लागि धेरै धन्यवाद। यसपालि तयार गर्दछु हामी पालक चिकनलाई। यो अत्यन्तै स्वादिलो पालुङ्गो सागमा कुखुराको मासुलाई राखेर बनाइने रेसिपी हो। अब यसको लागि त कुखुराको मासु मैले लिएको छु। यो चाहिँ मैले बोनलेस लिएको हुँ। त्यसपछि मैले पालुङ्गोको सागलाई पनि लिएको छु, यसरी मज्जाले सफा गरेर। अब एउटा भाँडामा मासु राख्ने, त्यसपछि अदुवा र लसुनको पेस्ट, नुन, मरिच अनि थोरै धुलो खुर्सानी यसरी राखिसकेपछि यसमा अलिकति तेललाई राखिदिने अनि मज्जाले मासुलाई मोलिदिने। र यसरी राम्ररी मोलिसकेपछि मासु एकदमै मजाको स्वादिलो हुनेछ। यो मासुमा सबै कुराहरू राम्रोसँग यसरी लाग्ने गर्छ अनि आधा घण्टा यत्तिकै राखिदिउँ। यो आधा घण्टा भइसकेपछि यसलाई एकपटक यसरी चलाइदिन्छौँ। र यसरी मासु अब तयार भयो अनि हिट अन गरेर तेल राख्ने। तेल राखिसकेपछि मेथी, ल्वाङ सुकमेल, खुर्सानी अनि प्याजलाई यसरी राखिदिने र यसरी चलाइदिनु पर्दछ। अब प्याजलाई यसरी फ्राई नभएसम्म बीचबीचमा चेक गरेर चलाइ पनि रहनु पर्दछ। अब यतिको भइसकेपछि नुन र बेसारलाई राख्ने अनि यसलाई यसरी चलाइदिने। अब प्याज राम्ररी फ्राई भइसकेको छ। अब यो मासुलाई यसरी राखिदिनुपर्छ अनि मजाले मिलाएर चलाइदिने। यसरी पहिले नै म्यारिनेसन गरिएको हुनाले यो कुखुराको मासुमा पालुङ्गोको साग राखेर बनाउँदा अत्यन्तै स्वादिलो पक्कै बन्नेछ। अब यो मासुलाई राम्ररी फ्राई हुनको लागि छोडिदिने अनि त्यसपछि एक साइड फ्राई हुन थाल्यो भने अर्को साइडलाई यसरी पल्टाएर चलाइ पनि रहने। बीचबीचमा चाहिँ यसलाई चलाइ पनि रहनु पर्दछ। दुवै साइड राम्ररी रातो भएर फ्राई नभएसम्म यसरी नै तयार गर्दै रहनु पर्दछ। र यसरी मासु राम्ररी फ्राई भइसकेपछि जिरा र धनियाको धुलोलाई राखिदिने अनि चलाइदिने। मसलाहरू यसमा त्यति धेरै युज पनि गरिरहनु पर्दैन। जम्मा यति नै मसला भए एकदमै स्वादिलो पक्कै बन्नेछ। र ग्यासको फ्लेम चाहिँ अलिकति सानो गरेर यसरी चलाइरहनु पर्दछ ताकि मसला नडढोस् अनि छोपेर पकाउने अनि निकालेर यसरी चलाइदिनु पर्दछ। यो मासुमा मसला पनि राम्ररी फ्राई भइ पनि रहेको छ। अब यसमा टमाटरको पेस्टलाई राखिदिने। मैले चाहिँ यो क्यानको टमाटर लिएको हुँ अनि त्यसपछि चलाइदिने। राम्ररी टमाटरमा यसरी मासु मिलिसकेको छ अनि पानीलाई राख्ने अनि चलाइदिने। पानी चाहिँ यसमा धेरै युज गर्नु पर्दैन, थोरै मात्रै यसरी राखेर चलाइ पनि रहनुपर्छ। यसपछि छोपेर मज्जाले पकाउने। यसरी राम्ररी बोइल पनि भएको छ र पानी हल्का घट्न पनि सुरु भइसकेको छ। अब यसमा चाहिँ पालुङ्गोको सागलाई यसरी राखिदिनुपर्छ अनि चलाइदिनुपर्छ।
यो मासुमा यो साग राम्ररी यसरी मिलाइ पनि रहनु पर्दछ। बनाउनको लागि त्यति धेरै गाह्रो पनि नहुने, मसला पनि धेरै नलाग्ने हुनाले यो एकदमै मजाको रेसिपी पनि रहेको हो। र यसरी राम्ररी बोइल पनि अब भएको छ अनि बीचबीचमा यसलाई यसरी चेक गरेर चलाइ पनि रहनु पर्दछ। यो साग र मासु एकैसाथमा बनाउँदै गर्दाखेरिमा यसको फ्रेसनेस हरियो चाहिँ रहिरहनु पर्दछ, धेरै त्यही भएर यसलाई पकाउनु पनि हुँदैन। मासु मजाले पाकिसकेपछि सागलाई धेरै नपकाइकन तयार गरी पनि रहने। यतिको भएपछि साग पनि लगभग पाक्न थालेको छ। अब धनियालाई चाहिँ मैले यस्तो तरिकाले यतिकै राखिदिएको छु अनि यसलाई फेरि पनि चलाइदिनुपर्छ। यसरी मिलाएर चलाउँदै गर्ने क्रममा लगभग हाम्रो यो पालक चिकन चाहिँ पाकेर पनि तयार हुन थालेको छ। अब मैले यसलाई यस्तो तरिकाले निकालिदिएँ अनि यसरी सर्भ गरिदिएको छु। अत्यन्तै स्वादिलो भएको, बनाउनको लागि निकै नै सहज यो पालक चिकनको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यसपालि बनाएर पक्कै खानलाई नभुल्नुहोला। आजको रेसिपी मन पर्यो भने चाहिँ आफ्नो परिवार र साथीभाइहरुसँग मिलेर बनाएर खानलाई नभुल्नुहोला। फेरि भेट्छौं अर्को नयाँ र मिठो नेपाली रेसिपीहरुको साथमा। तबसम्मको लागि नमस्ते।